नमस्ते, नेपाल युवा परिषदको फेसबुक पेजबाट यतिखेर हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। सो हामी सन्दर्भ कार्यक्रम यो कोभिड 19 को पेन्डामिक सिचुएसन र लकडाउनको जुन अवस्था छ त्यसलाई एउटा अवसरको हिसाबले हामीले विभिन्न विज्ञ व्यक्तित्वहरूसँग गफगाफ गर्दै हामीहरू फेसबुक पेजमा लाइभ आइरहेका छौँ। र आजको दिनमा एक हिसाबले जी नेपाल को फेसबुक पेज र त्यसै गरी उहाँहरूले यो रेकर्डेड कार्यक्रम पनि जी नेपाल नेपाल टेलिभिजनमा प्रस्तुत गर्ने भन्ने किसिमको हामीहरूसँग एक किसिमको कुरा भएको छ। सो यहाँहरूले हामीलाई विभिन्न च्यानलहरूमा हेर्न पाउनुहुन्छ। सो आजको दिनमा हामी अलिकति पृथक विषयवस्तु लिएर आइरहेका छौँ। सो वी विल बी टकिङ अबाउट इन्भाइरोमेन्टल कन्जर्भेसन र त्यसको लागि मसँग एकजना विज्ञ व्यक्तित्व हामीहरूको स्टुडियोमा आइसक्नु भएको छ। सो म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ WWF नेपालको कन्ट्री रिप्रेजेन्टेटिभ घनश्याम गुरुङ सर। घनश्याम सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, यहाँलाई पनि नमस्कार। सर, कसरी बित्दैछन् सर दिनहरू? अब दिनहरू लकडाउनमा बित्दैछन्, तर अब अध्ययन गर्न प्रशस्त अध्ययनतिर लागिरहेछु र अलि बिजी भएको छ यो धेरै अनलाइनको कलहरू अनलाइनको कामले गर्दा। सर, यो अहिले जति पनि सोसियल मिडियादेखि लिएर गएर विभिन्न सञ्चार माध्यमहरूबाट जुन किसिमको यो प्रकृतिसँग सम्बन्धित रहेर जति पनि समाचारहरू आइरहेका छन्, ओजोन लेयरको जुन डिप्लेसन थियो त्यो अलिकति घट्दो क्रममा छ, र त्यसै गरी हामी यो ड्रोनबाट विभिन्न जति पनि तस्विरहरू हामी अहिले सामाजिक सञ्जालमा देख्न पाएको छौँ, प्रकृति जसरी खुल्न पाइरहेको छ, त्यो हिसाबले एक हिसाबले भन्नुपर्दा हामीहरूको लागि एकदम राम्रो अवसर पनि हो, अथवा हामीले पृथ्वीको यो जुन पहिलाको जुन किसिमको पृथ्वीको एउटा देखिने माहौल थियो त्यो फेरि हामीले पुनः पाउन पाएको छौँ, त्यो हिसाबले हामी खुसी पनि छौँ। सर, यहाँलाई एक हिसाबले जसरी अहिले वातावरण संरक्षणमा काम गरिरहनु भएको छ, यहाँलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। सायद प्रकृतिले यो कोल्टे फेर्नु जरुरी थियो। सो सर, कस्तो लागिरहेको छ एक हिसाबले यो हेर्दाखेरि चाहिँ अब के भन्न सकिन्छ? सर, एउटा अलिकति पोजिटिभ साइड हो नि यो, होइन? के भन्नुहुन्छ सर यसमा? यो चाहिँ र यसको एउटा मूल कुरा के हो भने, यति हामीले नेचरलाई राम्रोसँग रेस्पेक्ट गरेर ट्रिट गर्यो भने नेचरले आफैले पनि रिकभरी गर्न सक्छ, नेचरसँग रिबाउन्स गर्ने, रिजुभिनेट गर्ने, रिइनर्जाइज गर्ने क्यापासिटी छ भन्ने कुरा यो प्रष्ट देखिन्छ। जुन अहिले डल्फिनहरू कोसमा आउने, जनावरहरू सडकमा आउने, चराहरू चराचुरु गर्ने कुरा त्यो देखिन्छ। तर हामी कन्जर्भेसनिस्टको हिसाबले हेर्दै आँखाले हेर्दाखेरि यो एउटा अहिले एकछिन सपना जस्तो, यो हामीले पृथ्वी यति बिगारिसकेका छौँ कि यो धुलो धुवा जुन हामीले पठायौँ गएको 40-50 वर्ष बेसरी धेरै त्यसले यति छिटो चाहिँ यसलाई क्लिन हुनेवाला देखिँदैन। त्यस कारण हामीले अझ धेरै राम्रोसँग काम गरिएनौँ भने यो त एकैछिनलाई हामीले सपना हो, तर यो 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 त्यति रहँदैन। यो एकैछिनमा फेरि तपाईँले आँखाले नदेख्ने जुन पठाएको छ त्यो धेरै भयभय छ। पृथ्वीको कुरा गर्दाखेरि तपाईँले हामीले 1950 पपुलेसन डबल भएको, हामीले करिब 200% पृथ्वीको रिसोर्सेसलाई कन्सम गरिसकेको छौँ, र चाहिँ अब वाइल्ड लाइफको पपुलेसन 60% घटिसकेको छ, र पानीमा पाउने इक्वाटिक स्पिसिस पनि हामीले 83% घटेर, अब समुद्रको चरा चुरुङ्गीको कुरा गर्दाखेरि चाहिँ 90-95%सम्म साउथ सीहरूमा प्लास्टिक चाहिँ यो खाएर हिँडिरहेको छ चराहरू, समुद्रको चराहरू, होइलमा चाहिँ प्लास्टिक खाएर मरिरहेको छ, त्यो एकैछिन यसो क्लिन भएर हुनेवाला छैन। त्यस कारणले यो एकैछिन हामीले राम्रो छ, तर यो एउटा इन्डिकेसन के हो भने इट्स भेरी गुड, नेचर हेज क्यापासिटी टु कम ब्याक। हामीले यसलाई राम्रोसँग अझ व्यवस्थापन गर्न सक्यो, विचार गर्न सक्यो र चाहिँ भयो भने नेचर विल कम ब्याक। हस् सर, थ्याङ्क यू सो मच। यो भन्दै गर्दा सर, अहिले जुन किसिमको अघि हजुरले भनि पनि सक्नु भएको छ, हामी अलिकति व्यस्त छौँ यो समयमा भन्ने कुराहरू गर्नुभएको छ। सर, हजुरको व्यस्तता एक्चुली अहिले चाहिँ यो जस्तो वातावरण संरक्षणमा व्यस्तता चाहिँ कहाँनिर छ? सर, हजुरले भन्दै गर्नुभएको थियो रिसर्च गरिरहेको छौँ, अलिकति नयाँ कुराहरूको फाइन्डिङ्सहरू छ भन्ने कुरा छ, अलिकति सेयर गरिदिनुहोस् न सर। व्यस्त के छ भने, सबैभन्दा पहिला अहिले यो चाहिँ कोरोनाको जुन डिजिज छ त्यो जुनोटिक डिजिज भन्छौँ, सबैले थाहा पाइसकेको छ। अब यो यो चाहिँ यो भाइरस चाहिँ वाइल्ड लाइफबाट अथवा एनिमलबाट ह्युमन जम्प भएर अनि ह्युमन टु ह्युमन जम्प गर्ने खालको डिजिज हो। यसमा कसरी चाहिँ यो चाहिँ स्थिति आयो यसले चाहिँ गर्दा, अब चाइनाको त वेट मार्केट भन्छ, मिट मार्केटहरू धेरै बन्द भएपछि वाइल्ड लाइफ ट्रेडलाई कन्ट्रोल गरिसक्यो, यस्तो खालको के गर्न सकिन्छ? साउथ इस्ट एसियामा 1 बिलियन पिपुल से नो टु वाइल्ड लाइफ ट्रेड भन्ने कुरा क्याम्पेन चल्ने एकतिर छ,
भने दोस्रो कुरो यो साइन्टिफिक बेसिसहरूले गरेर अब हामी पोस्ट कोभिडमा कसरी जाने हो त, मान्छेको बिहेभियरहरू चेन्जेस कसरी आउँछ त भन्ने कुराहरू छ। बिहेभियर पनि अब धेरै चेन्जेस आउनेवाला छ। छिटो हेर्दाखेरि अब हामी मास्क लाउनेदेखि लिएर हेल्थ र सेनिटेसनको कुराहरू, फिजिकल डिस्टेन्सिङको कुराहरू अब पनि रहन्छ हामीसँग। यो कुरा कसरी तयार गर्ने कुरा छ र मोर इम्पोर्टेन्टली अब अहिले हाम्रो चाहिँ टुरिज्ममा भयो, इकोनोमी एक्टिभिटी ठप्प भएको बेलामा कन्जर्भेसनमा अब सरकारले बजेटहरू पनि अब बिस्तारै घटाउनु पर्ने हुनसक्छ। त्यस कारण यसलाई हामीले संरक्षणको हिसाबले कसरी तयार गर्ने र हाम्रो फ्रन्ट लाइनको स्टाफहरू छन् जुन नेसनल पार्कमा वनमा काम गर्ने हाम्रो कम्युनिटी काम, उहाँले कसरी सेफ्टी सिक्युरिटी मेजर्सहरू सेनिटाइजरदेखि पिपिए अलिकति भए पनि कसरी सपोर्ट गर्नेदेखि लिएर अनि त्यसपछि हामीले भन्ने भयो यो वन्यजन्तुको चोरी सिकारी वनमा आउन सक्ने प्रेसर अहिले हेर्दाखेरि करिब करिब तपाईँले हेर्नुभयो भने 11 लकडाउन हुनुभन्दा 11 महिनाको चाहिँ जम्मा हाम्रो 484 केसेस थियो भने अहिले चाहिँ लकडाउन भएको चैत्रमा मात्रै 514 भनेको झनै झनै 200 चाहिँ 168% चाहिँ पर्टेटेभित्र वरिपरि गरेर 227%सम्म एक महिनामा हाम्रो नेचुरल रिसोर्सेसमा प्रेसर परेको छ। यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट छ। र भोलि गएर अब अहिले त हाम्रो धेरै मान्छे आएकै छैन विदेशबाट, हाम्रो 30% रेमिटेन्स पठाउने जुन हाम्रो दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ उहाँहरू फर्केपछि अब के हो त त्यो हाम्रो तयारी भन्ने कुरा, यी कुराहरू हामी धेरै डिस्कसन गर्दैछौँ र विभिन्न सिनारियो प्लानिङ गर्दैछौँ। यो कोभिड पनि तुरुन्तै जाने कुरा होइन, यो कोभिड विल स्टे विथ अस फर सम टाइम। र त्यसले गर्दाखेरि हाम्रो विभिन्न सिनारियो प्लानिङमा मिनिमम अहिलेसम्म कन्जर्भेसनमा भएको गेनहरूलाई कसरी संस्थागत गरेर म्यानेज गर्ने, यो अवस्थामा यो इकोनोमी स्क्विजिङ कन्टेक्स्टमा यो हाम्रो चाहिँ हेल्थको इस्यु भएको ठाउँमा यो पेन्डेमिक अवस्थामा हामीले कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने विथ कम्प्रोमाइजिङ ह्युमन हेल्थ र हाम्रो आफ्नो चाहिँ नगरिकन ह्युमन हेल्थ र ह्युमन डिग्निटीलाई कम्प्रोमाइज नगरिकन कसरी जाने भन्ने कुरामा धेरै डिस्कसनहरू भइरहेछ। त्यस कारण अलिकति बिजी भएको चाहिँ त्यो सर। यो हजुरले अहिले यो जुन कुरा गरिरहनु भएको छ, केसेसहरू बढ्दो छ, एक महिनामा 11 महिना र एक महिनालाई कम्पेयर गर्दा नै अलिकति प्रेसरहरू बढिसकेको कुरा जुन गर्नुभएको छ, अहिले विभिन्न व्यक्तित्वहरू सहरबाट अलिकति गाउँपट्टि लाग्नु भएको छ, त्यो हिसाबले पक्कै पनि यो जुन वाइल्ड लाइफमा पनि अलिकति त्यो एक हिसाबले भनौँ न चोरी पैठारीको समस्याहरू पनि हुन सक्ने सम्भावनाहरू हामी देख्छौँ, त्यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, त्यो केसेसहरू भनिसक्नु भएको छ, सो त्यसलाई चाहिँ हाउ क्यान वी मिटिगेट अर मिनिमाइज के गरी गर्न सकिन्छ सर, यहाँहरूको प्रयास कसरी गर्दै प्रयास के हुँदैछ सर? अब हाम्रो प्रयास भनेको त नेपाल सरकारलाई जति सक्दो सहयोग गर्ने हो। राष्ट्रिय निकुञ्जहरू फेडरल गभर्मेन्टले सन्त केन्द्रीय सरकारले व्यवस्थापन गर्छ, राष्ट्रिय निकुञ्ज विभाग वन मन्त्रालय अन्तर्गत छौँ हामी, काम कसरी गर्ने भन्ने कुरो क्षेत्रमा हामी समुदाय वन उपभोक्ता महासङ्घ हाम्रो एउटा ठुलो पार्टनर हो अनि हाम्रो पार्टनरहरूसँग अब के नेपाल हामी जब कन्सोर्टियम छ, हामीले एनजिओहरूको तर्फबाट सरकारले के सहयोग गर्न सक्छ भन्ने एकतिर छ भने अर्को कुरा हामीले विशेष गरी अब अहिलेको अवस्थामा हेर्नुपर्ने यो तिनै तहको गभर्मेन्टमा पनि विशेष गरी स्थानीय तहको सरकारको ठुलो महत्त्व रहन्छ र यो बेलामा समुदाय वन उपभोक्ता महासङ्घ भने उहाँहरूको समुदायको चाहिँ समूहहरू भनेको प्रत्येक घर घरधुरीको चाहिँ सदस्य हुन्छन्। त्यस कारण उहाँहरूले जति गाउँमा लेभलमा गाउँमा गएर संरक्षण व्यवस्थापन र यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ हामीले यहाँबाट गर्ने कुरा सक्दैन। त्यस कारण यो एउटा कुरा त्यो समुदायलाई बेस राम्रोसँग मोबिलाइज गर्ने कुरा राम्रो भइरहेछ र उहाँहरू त्यसमा लागिरहनु पर्छ। यतिसम्म लाग्नु भएछ कि उहाँहरूको आफ्नै समुदाय भवन पनि कोभिडको लागि चाहिँ क्वारेन्टाइन बनाउने दिइसक्नु भएको छ उहाँहरूले, त्यो खालको एकतिर कुरा छ। दोस्रो कुरा हामी के भनिदिन्छौँ भने अब मान्छेहरू फर्केर आयो भने हामीले विशेष गरी हामी यो क्वान्टिटीमा चाहिँ कम्पिटिसन नगरे पनि क्वालिटीमा हामी कम्पिटिसन गर्न सक्छौँ। त्यस कारण हामी एग्रो फोरेस्ट्रीमा कसरी जान सकिन्छ, एग्रिकल्चर आधुनिक गरेर अलिकति हाई प्रडक्ट एन्डमा कसरी जान सकिन्छ, ग्रिन इन्टरप्राइजेसहरू विशेष गरी अब मेडिसिनल प्लान्टदेखि हरेक चिजमा अलिकति अब हामी सस्टेनेबल हार्भेस्टिङको हिसाबले सस्टेनेबल लाइफस्टाइलले गर्नलाई कसरी गर्न सकिन्छ भन्ने सोचहरू प्रशस्त छलफलहरू भइरहेछ र यही कुराहरू प्लानिङमा इन्टिग्रेसन गर्नलाई हामीले स्थानीय तहको सरकारहरूसँग पनि कुरा गरिरहेछ हाम्रो साथीहरू। त्यस कारण यो प्लानमा अब पेन्डेमिक जे छ यसबाट ठुलो लेसन सिक्यो नि, यो कोही तयारी थिएन, 100 वर्षपछि आएको यो चाहिँ एजियन फ्लू चाहिँ नजिक हो, स्पेनिस फ्लूले हो, धेरै मिलियन मरेको
त्यसपछि इबोला यो त धेरै चिज आयो, त्यो भनेको चाहिँ धेरै यो लेभलमा आएन। अब यो अवस्थामा तयारी हुने कसरी गर्न सकिन्छ भने एकातिरको तयारीको कुरा छ भने दोस्रोतिर यो प्लानमा बनाएर अगाडि लान सक्ने यो कुराहरू विशेष, र लास्टमा के छ भने अब पर्यटनको सबैले कुरा गरिरहेछ, हाम्रो पर्यटनको चाहिँ ठुलो चुनौती छ भनेर अब केही महिनापछि यो बिस्तारै लकडाउनलाई अलिकति कन्ट्रोल हुँदै गएपछि यो डोमेस्टिक टुरिज्मको हिजो नेपाल टुरिज्म बोर्डले पनि कुरा गरिरहनु भएको छ, डोमेस्टिक टुरिज्महरू राम्रो सक्छ भने हाम्रो प्रोटेक्टेड एरियाहरू यति चाहिँ र एरिया टुरिज्मको पनि अझ सम्भावनाहरू छ। र त्यसमा अहिले हाम्रो सम्भावनाहरू किनभने फिजिकल डिस्टेन्स त्यसै पनि हुन्छ, त्यहाँ अलिकति क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो, सेनिटेसन र सेफ्टीले मात्र कन्ट्रोल गर्न सक्यो र ट्रान्सपोर्टेसनमा सर्टेन डिस्टेन्सिङ र सर्टेन चाहिँ फिजिकल डिस्टेन्सिङ विथ सेनिटेसन गर्न सक्यो भने, हेल्थ सेफ्टी मेन्टेन गर्न सक्यो भने हामीले त्यो लेभलमा जानुपर्छ। त्यसैले क्रमबद्ध रूपमा कसरी जाने भन्ने कुरा र हामीले आफ्नो सक्दो कुराहरू गरेर सर हाम्रो लाइन एजेन्सी भनेको चाहिँ मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्ट भएको र उहाँहरूसँग हाम्रो चाहिँ धेरै छलफलहरू भइरहेछ, उहाँहरूले आफ्नो सरकारको तर्फबाट गर्ने हामीले जे जति एउटा सानो एनजिओको हिसाबले हामी एनजिओको तर्फबाट पनि यो कुरा भइरहेको छ। त्यस कारण यसरी चाहिँ हामीले समग्र रूपमा हेर्ने भने हामी एक ग्रुपमा गरेर अब आएर फर्केको मान्छेलाई साँच्चै त्यो बढी प्रेसर पर्छ। अहिले भनेको त मैले थोरै हो, त्यो त अब त लाखौँ फर्दा आएपछि त पहिलो हामीले हेरौँ न, जहिले पनि अनस्टेबल भयो भने इम्प्याक्ट कहाँ पर्छ भनेपछि फोरेस्टी रिसोर्सेसमा पार्कमा पर्ने हो नि। इभन द्वन्द्व कालमा हामीले सबभन्दा धेरै गएर गुमाएको हो नि, जिरो पोचिङ त गर्न त्यसपछि पो गर्न सक्यो त हामी त बाघ पनि त्यो बेला अब पहिलो अलिक बढ्यो। अब चुनौती के हुन्छ, अस्ति हामीले बाघ चाहिँ डडेलधुराको हिउँ पर्ने ठाउँ पुग्यौँ भनेर सेलिब्रेट गर्यौँ। अब यो अवस्था भने त्यो हेबिटेट सित्यो भने बाघ सिधै सितिहाल्यो, पहिले जङ्गलमा असर पर्छ, त्यसपछि जङ्गलभित्र गएकोलाई जनावरलाई असर गर्छ, त्यसपछि त्यसरी बिस्तारै असर गर्दै जाने हो। र अहिले हामीले भन्दाखेरि मैले भन्नु पऱ्यो भने यो हाम्रो वाटरसेडहरूको अनकम्प्रोमाइजिङ चिज भनेको वाटर सेयर प्रोटेक्सन गर्नुपर्छ, साथै एकदमै क्रिटिकल हेबिटेट्सहरू प्रोटेक्सन गर्नुपर्ने हुन्छ। र अनि अहिले हेरेर हेर्ने हो भने हामीले यो स्पेसल हेबिटेटहरूमा जसले भोलि गएर पर्यटनको व्यवस्था इकोलोजिकल सर्भिसेसहरू अहिले ध्यान दिन सक्यो भने सकेन भने अहिले छोटकरीमा फाइदा भए पनि भोलि लङ टर्ममा यसले ठुलो चाहिँ अल्टो उल्टो इकोनोमिक इम्प्याक्ट लङ टर्ममा पर्न सक्छ। सर यो एक हिसाबले हामी नेपाल युवा परिषदबाट भनौँ न अहिले प्रत्यक्ष प्रसारणमा छौँ र हामीसँग 77 जिल्लामा जिल्ला शाखाहरू छ, विभिन्न युवाहरू यसमा सहभागी हुनुहुन्छ। मैले अघि भनिहालेँ हामीहरूको एउटा नन प्रफिट, त्यसै गरी नन रिलिजियस भनौँ न एक हिसाबले नन पोलिटिकल एउटा संस्था हो, र हामी पनि सकेसम्म युवाहरूलाई यस्तै कुराहरूमा कसरी मोबिलाइज गर्न सकिन्छ भन्ने किसिमले छौँ। आजको दिनमा सरस्वती हेर्दा 40% भन्दा बढी नेपालका मतलब जनसङ्ख्याको 40% भन्दा बढी युवाहरूले ओगट्नु भएको छ। यो किसिममा सर यो युवाहरूलाई चाहिँ हामीले कसरी इन्भल्भ गराएर भनौँ न यो वातावरण संरक्षणमा अगाडि बढ्न सक्छौँ, यहाँको के छ यसमा कसरी अगाडि बढ्दा युवाहरूलाई चाहिँ कुन किसिमको कामहरू हामीले दिन सक्छौँ, स्वयं सेवामा कसरी लगाउन सक्छौँ, सर के भन्नुहुन्छ यसमा? युवाको कुरा गर्दाखेरि अहिले नै युवाहरू प्रशस्त आबद्ध छ संरक्षणमा, तपाईँले युवाहरू जगतहरू धेरै संरक्षणमा आबद्ध छ। हाम्रै कुरा गर्ने भने यो तराई भूपर्ती कार्यक्रममा चाहिँ पवित्र हिमाली भूपर्तीको मात्र कुरा गर्दाखेरि पनि 500 चाहिँ यो सामुदायिक सञ्जालहरू छ, एन्टी पोचिङ कम्युनिटी बेस्ड एन्टी पोचिङ युनिटहरू छ, सञ्जाल छ, त्यसमा 5000 बढी युवाहरू आबद्ध छन्। त्यसरी सहरमा कलेजेसहरूमा झन्डै झन्डै द जेनेरेसन ग्रिन भनेर करिब करिब चाहिँ 56,000 आबद्ध भएको छ। इको स्कुलहरूमा इको क्लबको कुरा गरेर सरकारसँग एउटा ग्रिनिङ गाइडलाइन पनि बनेको छ भने हामीसँग मात्र आबद्ध जाने जति चाहिँ 600 स्कुलबाट 250,000 चाहिँ स्कुलले विद्यार्थी आबद्ध छ। त्यस कारण युवाबाट ठुलो सहयोग छ। र यसको ज्वलन्त नमुना अझ के भने तपाईँको चितवनको अमलटारी भन्ने ठाउँ छ, हामीले तपाईँलाई कतिले याद होला नेपालले विभिन्न ओकेजनमा 6 चुन्ने गैँड शिकारको चाहिँ सफलता प्राप्त गरेकोमा त्यो पर्टिकुलर ठाउँमा युवा जगतको विशेष भूमिका रहेको थियो। र नेपाल सरकार नेपाल आर्मी सबै कुरोको छ, र युवाको भूमिका यस्तो चुस्त छ कि त्यहाँ 10 पनि चाहिँ त्यो राइनो चाहिँ जिरो राइनो पोचिङ सेलिब्रेसन भयो। त्यो युवाको ठुलो सहयोग छ र धेरै सहयोग गर्न सक्छन्। अब मैले के भन्छु भने दोस्रो पाटोमा त्यो हुँदा हुँदा पनि अब लाग्नुपर्ने युवाको तपाईँलाई भन्नु भने के गर्न सकिन्छ भनेमा मेरो विचारमा युवा चाहिँ सबैभन्दा मैले के भन्ने गरेको छु भने आइटी इयर भन्छु कि आइटी इयर मेरो आफ्नो भाषामा आई भनेको इनोभेटिभ, टी भनेको चाहिँ टेक्नोलोजी स्याबी, ई भनेको इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टल एक्सन जुन छ एवेरनेस भएको मान्छे र रिजिलियन्ट होइन त्यो युवा भनेको त्यो ग्रुप हो।
जो चाहिँ अब इनोभेटिभ छ यो कुरा मैले कहाँ देखेँ भने एउटा आइटी स्टुडियो भने तपाईँले सुन्नु भएको छ भने त्यहाँ यसपालि मात्र 400 चाहिँ विभिन्न मेड इन नेपाल हाई फ्लाइङ विभिन्न विधाबाट ल्याएर यति राम्रो देखेँ कि मैले हाम्रो युवा जगतमा ठुलो कुराहरू छ र हामीले त्यस्तै खालको आइटी स्टुडियो जस्तो एन डिपोजिट युनिट जस्तो यो टुरिज्ममा लाग्ने जस्तो विभिन्न ग्रिन इन्टरप्राइजेसमा चाहिँ विभिन्न लगाउन सक्यो भने आई थिङ्क द्याट्स द बेस्ट वे वी क्यान डु इट र यो त्यो हामीले सपोर्ट गर्न सक्यो भने र बाँकी चाहिँ युवाहरूले आफैले गर्छ जस्तो लाग्छ मलाई. हाम्रो युवाहरू धेरै सक्षम छन्, यसलाई खालि गभर्नेन्समा अलिकति इम्प्रुभ गरेर अलिकति इन चाहिँ इनेबलिङ कन्डिसन्स बनाइदियो भने युवाहरूले जति पनि सक्सेस लाग्छ मलाई चाहिँ होइन. र मेरो कुरा के छ भने युवाहरूलाई अघि मैले भनेको अब बेला आएको छ कि मैले धेरै युवाहरू देखेको छ र मसँग पनि मेन्टरसिपमा छ, कोही एग्रिकल्चरमा लागिरहेको छ, साँच्चै हाई प्रडक्ट एग्रिकल्चरमा लागिरहेको छ कि त्यो कुरा चाहिँ मैले टुरिज्मको राम्रो खालको टुरिज्म प्रडक्टमा लाग्न सकिन्छ यो. तर प्रोभाइडेड अघि मैले भने नि फिजिकल डिस्टेन्सिङ सेनिटेसन हेल्थ सेफ्टी यो कुराहरू बेसिक अब सिकेर जानुपर्छ. त्यसपछि तपाईँले यो एग्रिकल्चरको सेक्टरमा यो धेरै चिजहरू छ र त्यो गर्न सकिने जस्तो मैले देखेको छु. र अन्तमा मैले भन्दाखेरि युवाहरूले गर्ने भनेको मलाई लाग्छ कि तपाईँको यो मैले के भन्नेछु भने मेरो लाइफमा चाहिँ मार्टिन लुथर किङले भनेको छ कि आई हेभ अ ड्रिम भनेर क्या. युवाहरूलाई हामीले के गर्ने भन्दा पनि मलाई के लाग्छ भने युवाहरूलाई हामीले सिकाउँछ अब हेर्नुहोस् आई तर यो कन्सेप्ट चाहिँ के हो भने आई हेभ अ ड्रिम भन्ने हो. अहिले धेरैजना मान्छेहरू आई हेभ अ प्लान भन्छ कि प्लान भन्ने होइन, त्यो ड्रिम भयो, ड्रिमलाई पछि लाग्नु पऱ्यो र त्यसरी लाग्दाखेरि उनीहरू बेटर डिसिजन मेकर्स हुन्छ, बेटर प्लानर्स हुन्छ, बेटर डिजाइनर्स हुन्छ, बेटर इम्प्लिमेन्टर्स हुन्छ र एट द एन्ड उहाँहरूले सस्टेनेबल लाइफलाई प्र्याक्टिस गर्छ र इनोभेटिभ हुन्छन्. र यो कुराहरू भयो भने मैले उदाहरण दिन्छु, अब हस्पिटलमा तपाईँको कुनै पनि युथहरू हस्पिटलमा जानुभयो भने अब हेरौँ न कति टोक्सिक निस्किन्छ, कति डेट एक्सपायर चाहिँ निस्किन्छ, कहिले लास्ट निस्किन्छ, त्यसलाई सही व्यवस्थापन गर्दै त्यहाँबाट सुरु हुन्छ नि त होइन त. इन्जिनियरहरूले बाटो बनाउँदाखेरि सोचे मात्र बनाएर जसको बुल्डोज लगाएर वातावरण हिसाबले काम लागेन भने कसरी हुन्छ. चितवनको कुरा गरेको थिएँ नि, 5 वटा 6 वटा बाटो काटिदियो भने भोलि गएर पनि बाघ भएन भने को चाहिँ टुरिज्म आउँछ, खालि जङ्गलमा पिकनिक खाने मान्छे त आउँछ जस्तो लाग्दैन मलाई होइन. त्यो खालको चाहिँ इन्टिग्रेसन इन्टिग्रेटेड नलेज युथहरूमा छ अहिले, त्यो भेटर अब प्रस्फुटन भएर डिसिजनको रूपमा एक्सनको रूपमा आउने बेला आएको छ. त्यो मलाई चाहिँ स्योर लाग्छ कि अब युथबाट आउँछ, त्यो आएको बेलामा नेपालले ठुलो फर्क मार्छ जस्तो लाग्छ मलाई. सर यहाँलाई धेरै धेरै धन्यवाद. जुन यो सकारात्मक सोच यहाँले राख्नु भएको छ, पक्कै पनि नेपाल युवा परिषद हामी पनि यसै गरी विभिन्न क्षेत्रमा स्किल यो सिपको कुराहरूमा, कन्जर्भेसनको कुरामा र अन्य विभिन्न यो इम्प्लोएबिलिटीको कुराहरूमा हामी कसरी अगाडि युथहरूलाई लान सक्छौँ भन्ने विषयमा नै हामी छलफल गरिरहेको हुन्छौँ. यहाँहरू जस्तो व्यक्तित्वहरूसँगको हामीहरूको भलाकुसारी, हामीहरूको समन्वय पक्कै पनि त्यो देशको लागि एकदमै ठुलो फाइदा हुनसक्छ सर. त्यही भएर यही प्लेटफर्मबाट हामीले भन्न चाह्यौँ सर, हामी के गर्न सक्छौँ, किनभने 77 जिल्लामा हाम्रो विभिन्न जिल्ला शाखाहरू छन्, युवा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा अहिले जल्दो बल्दो किसिमको एउटा अलिकति स्फूर्ति भावना छ, त्यो हिसाबले पनि हामी केही गर्छौँ भन्ने किसिमकै सोचायो. यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद. मैले यो भन्दै गर्दा अब एकैछिन म यो सोसियल मिडिया साइटपट्टि अलिकति जान चाहेँ. जति पनि लाइभ हेरिरहनु भएको छ हामीलाई साथीहरूले, उहाँले भन्नुहुन्छ, रचना खरेलले लेख्नुहुन्छ नमस्ते भन्नुभएको छ, नमस्ते रचना, थ्याङ्क यू फर वाचिङ अस. विमर्श अमाते नमस्कार राजन सर भन्नुभएको छ, नमस्ते यहाँलाई पनि, वेलकम सर भन्नुभएको छ रचना खरेलले फेरि, सो लुकिङ फरवर्ड टु हियर फ्रम यु भन्नुभएको छ. सञ्जय ओझा नमस्ते सर, शङ्कुवा सभा खाँदबारीबाट हेर्दैछु भन्नुभएको छ, खाँदबारीदेखि थ्याङ्क यू सो मच यहाँले हेरिरहनु भएको छ, पक्कै पनि केही कुरा सिक्नुहुन्छ यहाँले पनि. विशाल कोइराला उहाँ नेपालगञ्जबाट, लुकिङ फरवर्ड टु गेट ग्रेट नलेज फ्रम योर एक्सपिरियन्स सर भन्नुभएको छ. विशालजी यहाँलाई पनि धेरै धेरै धन्यवाद. सुलक्षा ढुङ्गाना हुनुहुन्छ नमस्ते भन्नुभएको छ, यहाँलाई पनि नमस्ते. सो किप वाचिङ, हामीलाई सपोर्ट गर्दै जानुहोस्. सो सर यही कुरामा म अलिकति कनेक्ट गराउन चाहन्छु. थोरै कुरा चाहिँ जसरी अहिले हजुरले भन्नुभयो, स्थानीय तहको एकदमै महत्त्वपूर्ण भूमिका छ र उहाँले यहाँलाई सहयोग गर्नु पनि भएको छ भन्ने जुन कुरा राख्नु भएको छ सर, यो नेपाल सरकारसँग चाहिँ हामीहरूको कस्तो प्रकारको समन्वय छ, किनकि एउटा केन्द्रबाट पनि एउटा समन्वय भयो भने उहाँहरूले डिसिमिनेट गर्न सक्नुहुन्छ, सजिलो हुन्छ. सो हामी नेपाल सरकारसँग चाहिँ कसरी समन्वय गरेर अगाडि बढिरहेको छौँ सर, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई. हामीले नेपाल सरकारसँगको समन्वय भनेको हाम्रो लाइन एजेन्सी भनेको चाहिँ
मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट हो। मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टसँग हाम्रो सबै कामहरू उहाँसँगै बसेर प्लान गर्ने कुराहरू हुन्छ। अहिलेको कोभिडकै कुरा गर्दाखेरि पनि हामीले मिनिमम गर्न सकिने चाहिँ अब पार्कहरूलाई पेट्रोल गर्नेलाई, फरेस्टको मोबिलाइजेसन गर्नेलाई के गर्न सकिन्छ भनेको जति सक्दो सहयोग गर्ने, र अहिले फ्रन्टलाइन स्टाफहरूले पनि अलिकति चाहिँ रिस्कहरू मिनिमाइज गर्नलाई हामीले मास्कदेखि, ग्लोभदेखि, सेनिटाइजरदेखि अलिक कुराहरू कति सहयोग गर्न सकिन्छ त्यो कुराहरू सहयोग गर्ने कुराहरू गरेछौँ। भने अर्को कुरा चाहिँ अब यो बेलामा नेपालको संरक्षणकोमा परेको चापलाई पनि राम्रैसँग चाहिँ कम्युनिकेट गर्ने, जसले गर्दा हाम्रो नेपालको इस्यु चाहिँ सधैँ विश्वव्यापी रूपमा रहिराख्न पायो भने हामी रेडारमा बसिराख्छौँ, होइन भने तिमीले सुन्न र देख्न छोडेपछि मान्छे भुल्न थाल्छ। त्यस कारणले अब हामीले यो बेलामा त्यो काम पनि इन्टरनेसनल पनि कम्युनिकेट गरेर नेपाललाई रेडारमा राखिराख्ने कामहरू गरेछौँ। भने अर्को कुरा चाहिँ स्थानीय चाहिँ निकायहरूसँग हामीले प्रोभिन्सहरूमा विभिन्न वातावरणीय चाहिँ संरचनाहरू कसरी गर्नेछौँ, हामीले आफ्नो इम्पुट गर्दैछौँ, पर्यटनको व्यवस्थापन गर्न कसरी गर्छौँ भनेर हामीले प्लान गराउनु प्लानहरू बनाउनु पनि इम्पुट दिएका छौँ। त्यो कुराहरू हामीले आफ्नो सक्दो कुराहरू अगाडि बढिरहेछ, र यो कुरा गर्ने क्रममा हाम्रो फिल्डहरू अफिसहरू पनि फिल्डका साथीहरूसँग सोझै कुरा गर्नुहुन्छ। हामीले जति सक्दो सहयोग टेक्निकली हामीसँग लिमिटेड रिसोर्सेस त्यो इन्भेस्ट गर्ने कुराहरू चाहिँ हामी गर्छौँ। र अझै पनि हामी के भन्दैछौँ भने नेपालले जे जति गेन भयो संरक्षणमा, यो संरक्षणको गेनलाई यथावत राखेर यसलाई अब भरपूर सदुपयोग कसरी गर्न सकिन्छ, र अब अझै पनि कोभिडले ल्याउन सकिने इकोनोमी इम्प्याक्ट भनेको अझै दुई वर्ष जान्छ यसको जस्तो लाग्छ मलाई चाहिँ। अब अरूले इकोनोमिस्टले के भन्छ थाहा छैन, यसको लागि हामीले क्रिटिकली कसरी मिनिमम म्यानेज गर्ने, अघि मैले भनेको तिनवटा एरिया जति साँच्चै अहिलेदेखि नै विचार गरेर प्लान गर्नु पऱ्यो। नेपाल सरकारको सरकारी संयन्त्रहरूको बजेट आउँदैछ अब छिट्टै, होइन, त्यस कारणले बजेटमा साँच्चै यो अहिले भनेको कुराहरू इन्टिग्रेसन गर्न गइएन भने मान्छेको जीवन र रोजगारी को जुन बेला घुम्छ, जुन बेला आम्दानी घुम्छ, त्यसपछि ठुलो भए भए आउन सक्छ, र त्यो कुरा कसरी गर्ने भन्ने कुरा हामी सबै सहयोग गर्छौँ। सर, यो सरोज बानियाज्यू हाम्रो नेपाल युवा परिषदका अहिले केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा प्रश्न राख्नु भएको छ यहाँलाई, पर्यटनको सम्भावना नेपालमा कस्तो छ भन्नुहुन्छ सर उहाँले। पर्यटनको सम्बन्ध सम्भव मैले भने हिजो पनि मैले सुने पर्यटनको सम्भव चाहिँ नेपालमा प्रशस्त छ। मैले भने अब लकडाउन सिद्धिन छ, सबैभन्दा पहिला नेपाल सरकारले अलिकति नीतिमा परिवर्तनहरू ल्याएर आयो भने, ट्राभल गर्ने सर्टेन ट्याक्सेसनमा अलिकति छुटहरू भएर गर्ने भयो भने सबैभन्दा हुन सक्ने नि डोमेस्टिक टुरिज्म सबैभन्दा जाने कहाँ हो भने अलिकति सेफ डिस्टेन्सिङ भएको अलिक राम्रो ठाउँमा जानेहरू पार्क्समै जाने हो नि त हामी त, अनि त्यसपछि अलिकति व्यवस्थित भयो भने कल्चरल साइटहरूमा जाने हो नि। त्यो कुराहरू चाहिँ नसक्ने भने चाहिँ त्यो डोमेस्टिकबाट सुरु हुन्छ सबैभन्दा पहिला। त्यसको लागि मैले भने डिस्टेन्स पनि हामीले राख्न सक्ने अवस्था छ, र बेसिकली सेफ्टी र चाहिँ हेल्थको इस्युलाई मात्रै अलिकति विचार गरिदियो भनेर ट्रान्सपोर्टेसनलाई मात्र अलिकति विचार गरेर त्यो हुनसक्छ। र त्यसपछि भन्यो जाने भनेको हामीले हाम्रो आफ्नै चाहिँ लाखौँ मान्छे एक त रोजगारमा गएको लाखौँ फर्केर आउँदैछ भने हाम्रो अर्को लाखौँ मान्छे त हाम्रै मान्छेहरू बाहिर बसिरहेको छ नि, डायस्पोरा नेपाली, उहाँहरू पनि आफ्नो देशमा एकचोटि आउन हेर्न चाहन्छ। नेपालमा अहिले यो लेभलमा चाहिँ कोरोनामा मान्छे मर महामारी भएको छैन, यसलाई कन्ट्रोल कन्टिन्यू गर्न सक्यो भने त्यो पनि आउँछ मान्छे। साँच्चीकै फरेन टुरिस्ट लङ हलको आउनलाई टाइम लाग्न सक्छ, र अहिले हामीले तयारी गर्नुपर्ने भनेको हाम्रो डोमेस्टिक, त्यसपछि आएर चाहिँ यो आफन्तहरू जहाँ छन् तिनीहरू आउनलाई व्यवस्था, त्यसपछि हाम्रो नजिकको नेबरहरूबाट जे आउन सक्छ त्यसलाई अलिकति तयारी विचार अहिले गर्न सक्यो भने यो एक वर्ष प्लस, त्यसपछि बल्ल हामीले लङ हलको टुरिज्ममा विचार गर्न सक्छ जस्तो लाग्छ मलाई। अहिले यो अझै अपर्च्युनिटी हुनसक्छ जस्तो लाग्छ, किनभने हामीले मैले भने नि डिस्टेन्स राम्रोसँग बस्न पाएछ, क्लिन एयर ब्रिदिङ गर्न पाएछ, डिस्टेन्स चाहिँ त्यो एकोमोडेसन मात्र राम्रोसँग चाहिँ सेफ्टी भइदिएर सेनिटेसन मेन्टेन गरिदियो भने त नआउने मैले देखाएको छैन, पोसिबल हुनसक्छ त्यो। अब यो त्यही नयाँ नोमलाई हामीले अब भ्यालुको रूपमा, नयाँ नोम जुन आउँदैछ नि मैले भने नि मास्क सेनिटेसन यो सबै चिज छ, त्योलाई भ्यालुको रूपमा परिवर्तन गरेर भ्यालु एडिसन गरेर क्वालिटीतिर ध्यान दियो भने अहिले चाहिँ टुरिज्म गर्न सक्छ जस्तो लाग्छ। सर, यो आज आज आजको जुन हाम्रो टपिक छ, युथ पार्टिसिपेसन इन इन्भाइरोमेन्टल कन्जर्भेसन भन्ने कुरा छ। सो यहाँले अघि भनिसक्नु भएको छ, हामीहरूसँग धेरै युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। सो युवाहरूले गर्दा पनि हामी एउटा हिसाबले हाम्रो जुन सपना, आई हेभ अ ड्रिम जुन कुरा यहाँले राखिसक्नु भएको छ, त्यसलाई बिस्तारै हामीले सपनालाई एउटा एक हिसाबले भनौँ न विपनामा बदल्न सक्ने अवस्था छ भनेदेखि, आजको दिनमा हजुरले अब नेपालमा जति पनि युवाहरू हुनुहुन्छ, उहाँहरू वातावरणप्रति साँच्चै नै सचेत हुनुहुन्छ, उहाँहरूको चाहिँ यसमा यो वातावरण संरक्षणमा कस्तो किसिमको भूमिका हुन्छ, र उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ सर हजुर?
मैले उहाँको भूमिका त मैले वातावरणको कुरा छोड्दिनुहोस्, उहाँको भूमिका मैले भनेको अब नेपालको विकास बनाउने देश बनाउने उहाँकोमा भूमिका छ, त्यो आजदेखि सुरु हुन्छ। मैले जहिले पनि फ्युचर भनेको होइन कि फ्युचर त आजमा टिकेर भोलि बनाउनु हो नि त, भोलि त देखाएको छैन नि त, होइन? हिजो कोभिड हामीले देखाएको थियो, टिका देखाएको थिएन नि त, तर हाम्रो हातमा आज जे चाहिँ युवा छ उहाँले आजको प्लान बनाएर भोलि बनाउनु पर्ने छ। त्यस कारणले कन्जर्भेसन क्षेत्रमा त होइन सबैतिर क्षेत्रमा गर्नुपर्छ, तर मलाई त्यसमा गर्नुपर्ने के लाग्छ भने मैले भने आई हेभ अ ड्रिम भने जस्तै मैले के काम किन काम गर्ने भन्ने, अघि मैले भने युवाहरू धेरै एवेर छ कि मैले के काम गर्ने भन्ने कुराबाट सुरु गर्दै गयो भने र त्यसपछि यो जमात बन्नु पर्यो कि राम्रो थिङ्करहरूको जमात बन्नु पर्यो, एक्लै पनि परिवर्तन हुँदैन, तर जोड्ने त आफै एक्लै सुरु गर्नु पर्यो नि त, होइन? भाइ आई वन्ट टु डु इज आई हेभ टु बी कन्भिन्स नि भाइ आई वन्ट टु डु इट, होइन? म वातावरणप्रति सचेत हुन्छु भनेपछि त मेरो जर्नी त मैले सुरु गर्नु पर्यो, त्यसपछि तपाईँको जर्नीमा पार्टनर, त्यसपछि बल्ल तपाईँको ड्रिमलाई जोइन गर्ने मान्छे आउँछ, त्यसपछि बल्ल तपाईँले त्यसपछि बल्ल तपाईँ डेस्टिनेसनमा पुग्नुहुन्छ। र यसमा मैले अहिले के भन्छु भने त्यो धेरै जमात बनाउँदाखेरि पनि हाम्रो अब अहिले हाम्रो डेफिसिट भएको भन्ने कुरा चाहिँ ट्रस्टको डेफिसिट हो क्या धेरैमा, बुझ्नु होइन? युवा युवाको होस् कि नेता र हामीसँग होस् जतासुकै पनि ट्रस्टको डेफिसिट अहिले हाम्रो प्रब्लम हो, गभर्नेन्सको डेफिसिट हामीसँग प्रब्लम हो। र अब यो डेफिसिट पुरा गर्ने भनेको हाम्रो युवा जगत, मैले चाहेको के छ भने कमसेकम युवा जगत जसले इन्टरप्राइजेससँगै गर्छ फुट्नु भएन नि त, हामीसँग छ नि होइन महाजोर त कहिले फुटेन, कोही कमायो भने फुटिहाल्दो रहेछ त, त्यो फुट्ने र झुट्ने नहुनेलाई तिनवटा इन्डिकेटर रहेछ कि यु निड टु बी भेरी ट्रस्ट वर्दी इफ यु डु अ बिजनेस, ग्रिन बिजनेस गर्ने थुप्रो छ, हामीले पनि सपोर्ट गराएको छौँ। ग्रिन बिजनेस गर्ने युवाहरूको अहिले ट्रेजर टायर ट्रेजरदेखि धेरै छन्, हामीले नाम धेरै लिइराख्नु परेन या हुँदाखेरि उहाँहरूको फन्डामेन्टल के छ भने ट्रस्ट वर्दी साथीहरू मिलेर त्यो अनुसारको इन्टरप्राइजेस गरी स्केलिङमा लानुपर्छ। त्यो ट्रस्ट वर्दी भनेको के हो भने तपाईँ एउटा चाहिँ अनेस्टी हुनुपर्छ, आफू अनेस्ट हुने अर्कोबाट अनेस्ट एक्सपेक्ट गर्नु भएन, होइन? तपाईँ एउटा रिलायबल हुनु पर्यो, आफू रिलायबल नहुने अर्कोबाट रिलायबिलिटी खोजेर हुँदैन, अनि तपाईँ चाहिँ एउटा कम्पिटेन्ट हुनु पर्यो। अनि आजको कुरामा यो कोभिडको बेलामा त्यो कम्पिटेन्सी यु क्यान इम्प्रुभ नाउ, अहिले हामीसँग कम्पिटेन्सी इम्प्रुभ गर्ने ठुलो टाइम छ। कम्पिटेन्सी अब स्किल, कम्पिटेन्सी अब नलेज, कम्पिटेन्सी अब एक्सपिरियन्स, हामी जस्तो अलिक बुढो मान्छेले जे भनेछ त्यो त्यतिकै त भनेको छैन, कमसेकम हामीले भनेको कुरा चित्त नबुझे पनि एकछिन चुप लगाएर आँखा चिम्लो सोचेर के भनेर छ भनेर क्वेसनिङ गर्यो भने वाइ दिस गाई हेज सेड द्याट भन्ने कुरा क्वेसनिङ गर्यो भने यु गेट इन अ डिपर अन्डरस्ट्यान्डिङ। त्यस कारण यो खालको कुराहरू गर्ने बेला भए जस्तो लाग्छ, अनि यो गयो भने अहिले तयारी तक्रा हुन्छ, यो तयारी तक्रा हुन सक्छ अनि बल्ल फिल्डमा जाँदै सजिलो हुन्छ। मैले अघि भने नि एउटाले होमस्टे राम्रो फार्म होमस्टे टुरिज्म चलाउनु छ भने उसले सबैभन्दा पहिले मैले के भने अब उसको सुत्ने कोठाहरूको डिस्टेन्सिङ हुनु पऱ्यो नि, ट्रान्सपोर्टेसन डिस्टेन्समा मान्छे लानु पऱ्यो नि, मास्क त सबैले लगाएर आउँछ, त्यसपछि त्यो बेला बाथरुमदेखि टोइलेटदेखि चाहिँ सेनिटेसन हुनु पऱ्यो, एग्रिकल्चर प्रडक्टहरू जे लाउँछ त्यो चाहिँ पुरा अर्ग्यानिक किसिमले सजिलो हुनु पऱ्यो। त्यो खालको अहिले तयारी गर्ने चाहिँ भयो भने भोलि बिजनेस सेट टेकअप हुन्छ, होइन भने हामी रियाक्टिभ हुन्छ, फेरि ब्याक टु स्क्वायर वान जान्छ। यो कुरा तयारी चाहिँ युथहरूले गर्न सक्छ। मैले अघि भने नि आइटी इएआर भनेर जुन भने नि त्यसमा तपाईँलाई अरू हिसाब पनि हेर्नुहुन्छ, आई इज आई भनेको अघि मैले भने होइन इनोभेसन भने आई आई भनेको तपाईँलाई अहिले आई भनेको म हो, अघि टी भनेको के भने टेक्नोलोजी भने अहिले टी भनेको टाइम हो, टाइमले व्यवस्था गर्नु पर्यो। अघि मैले एई भनेको के भने इन्भाइरोमेन्ट भने होइन अहिले तपाईँले ईले इन्भाइरोमेन्टै हुन्छ, अनि इन्भाइरोमेन्ट त्यसपछि ए भनेको के चाहिँ एक्सन फर रिबिल्ड बेटर हो नि त, अघि अर्को इयरमा होइन अघि मैले अर्कै भने अहिले यसरी गरे नि हुन्छ। सो बेसिकली यो तयारी भयो भने हुन सक्छ जस्तो लाग्छ। अनि त्यहाँ हाम्रो युवामा म त धेरै कन्भिन्स छु, हेर्नुहोस् हामीले हाम्रो पालामा हामीले जे गर्न सकेन युवाहरूले गर्न सक्छ भन्नेमा छ, खालि अलिकति कुर्नु चाहिँ हुँदैन। अब धेरै गभर्नेन्समा धेरै कुराहरूमाथि डिसिजनले कुरेर बस्यो भने निर्देशन मात्र आउँछ, निर्देशनले कुर्ने होइन आफ्नो काम चाहिँ गर्ने, तर त्यो तिनवटा चिजमा बसेर गर्नुपर्छ, होइन भने फेरि गाह्रो हुन्छ। सर यहाँले धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। एट पोइन्ट्स मैले भन्नुपर्दा इनिसिएसन आफैले लिनु पर्यो भन्ने कुरा छ, ट्रस्टवर्दीको कुराहरू पनि गर्नुभएको छ। सो युथ आर डुइङ थिङ्स अमेजिङली गरिरहनु भएको छ, नयाँ पुस्ता हो, अब उहाँहरूले पुरानो पुस्तालाई सिकाउन सक्ने सक्षमता पनि राख्नुहुन्छ भनेपछि अब अलिकति संयमित भएर आफूले धेरै सोचेर र अलिकति रिसर्चमा अलिकति लागेर राम्रा कामहरू गर्न सक्ने अवसरहरू अगाडि जताततै छन् भन्ने कुराहरू यहाँले राख्नु भएको छ। सो सर अब मेरो आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ बिजी हुनको लागि अफिस जानु नै पर्छ मात्रै भन्ने पनि होइन, घरमै बसेर नि बिजी हुन सकिन्छ भन्ने कुरा मैले पनि बुझेको छु। सो यहाँको व्यस्तता पक्कै पनि यहाँले रिसर्च डेभलपमेन्ट अरू विभिन्न कुराहरू भन्नुभयो, यहाँ
व्यस्त व्यक्तित्व हुँदाहुँदै पनि हाम्रो आतिथ्यलाई यहाँले स्वीकार्नु भयो, कार्यक्रममा आउनुभयो, आफ्ना केही कुराहरू राख्नुभयो। पक्कै पनि धेरै युवा साथीहरूले हेर्नु भएको छ, उहाँले केही सिक्नु भयो होला भन्ने मैले पनि अपेक्षा लिएको छु। सो अन्तिममा सर, हामीहरूको अहिले जति पनि भ्युवर्सहरू हुनुहुन्छ, क्यान बी युथ, क्यान बी अरू डिफरेन्ट एज ग्रुप्सको, उहाँहरूलाई एकदम छोटो एक सेन्टेन्समा के भन्न चाहनुहुन्छ सर? एक सेन्टेन्समा मैले त्यही भन्छु, आफै रेस्पोन्सिबल हुने हो। मैले जिन्दगीबाट सिकेको थियो, आई एम रेस्पोन्सिबल फर माई एक्सन, वाट आई से, वाट आई डु, इन आई एम रेस्पोन्सिबल, आई एम एकाउन्टेबल छु भन्ने मात्र जिम्मा लिएर, अनि जे गर्नु वाइ आई वान्ट टु डु दिस मात्र आफूले वाइ सोधिरह्यो भने एन्सर आउँदै गर्छ, देन दे विल गेट टु डेस्टिनेसन। मैले त्यति भन्छु एक सेन्टेन्समा भन्नु पऱ्यो। सर थ्याङ्क यू सो मच यहाँलाई हाम्रो कार्यक्रममा आउनुभयो। वी आर प्रिभिलेज टु हेभ यु अन आवर स्टुडियो। थ्याङ्क यू सो मच। यहाँले जसरी भन्नुभएको छ, बिङ अकाउन्टेबल इज भेरी इम्पोर्टेन्ट, र दिस इज द इको सिस्टम। सो हामीले वाट वी गिभ ब्याक टु द इन्भाइरोमेन्ट इज वाट वी गेट। सो हामीले केही अपेक्षा राख्छौँ भने पक्कै पनि हाम्रो कन्ट्रिब्युसन पनि केही हुनुपर्छ। यही अन्डरस्ट्यान्डिङका साथ अहिले जति पनि हामीलाई हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। सो मेरो स्पेसल माई स्पेसल एन्ड सिन्सियर थ्याङ्क you an appreciation to Ghanashyam Gurung sir, waha chai WWF ko Nepal ko country representative hununcha sir, feri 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 esta US sanga sambandha hune ra connect garauna sakne karyakram haru ma pakkai pani hami yaha lai bhetchau dekhchau dekhna chahanchau, eti bhandai aaja ko karyakram bata hami chutina chahyau, yaha lai dherai dherai dhanyabad, thank you so much sir, dherai dherai dhanyabad, namaskar Rajan ji ra team Saroj ji team youth team lai, and thank you for listening। हस् सर, यति भन्दै आजको कार्यक्रमबाट म राजन कोइराला पनि बिदा माग्न चाहेँ। यहाँहरू सबैले अहिलेसम्म हामीलाई हेरिदिनु भयो, कमेन्टहरू राख्नुभयो, सो यो सब कुराको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को कार्यक्रमसम्मको लागि, अर्को कार्यक्रम हामी पर्सि सोमबार लिएर आउनेछौँ, विशेष हुनेछ, त्यसको लागि स्टे ट्युन्ड नेपाल युवा परिषदको फेसबुक पेज। र त्यसै गरी आज मलाई विभिन्न क्षेत्रबाट विभिन्न तौरबाट सहयोग गर्नुहुने नेपाल युवा परिषदका केन्द्रीय अध्यक्ष सरोज भानियाज्यू, उपाध्यक्ष सुदर्शन भिडारीज्यू र त्यसै गरी केन्द्रीय सदस्य श्रीयन्त रौनियाज्यूलाई पनि धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा माग्दछु। सो थ्याङ्क यू सो मच, स्टे वाचिङ, स्टे ट्युनिङ अस, नमस्ते।